नमस्कार ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हौँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुराकानी गरिरहेका हुन्छौँ आज पनि हामी नयाँ विषयवस्तु र सहित उपस्थित भइसकेका छौँ यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला नजिकै रहेको बेलमा क्लिक होला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी मनमा केही कुराहरू उब्जिएको छ जिज्ञासा राख्न चाहनुहुन्छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू आज हामी यहाँहरूको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ आजको विषयवस्तु अन्तर्गत तपाईँलाई म जानकारी दिन्छु दुई हजार सतहत्तर साल आषाढको सात गति आइतबारको दिन आषाढ कृष्ण पक्ष औश तिथिको दिन तदनुसार एक्काइस जुन दुई हजार बिसमा खण्डग्रा सूर्य ग्रहण लाग्दैछ ग्रहहरूको मध्य राजा ग्रहको रूपमा ज्योतिषशास्त्रले मानिएको छ सूर्यलाई ग्रहको राजा सूर्यलाई पनि ग्रहण लाग्दै गर्दा के के हुन्छ त यो सम्पूर्ण ब्रह्माण्डमा कस्तो खालको चाहिँ प्रभाव पर्छ त यो कुराहरू हामी जानकारी दिनुभन्दा पहिले आज हामी तपाईँको माझमा जानकारी दिँदैछौँ ग्रहणको बेला के गर्न हुन्छ के गर्नु हुँदैन भन्ने कुरा अन्तर्गत ग्रहणको बेला के नगर्ने भन्ने कुरा यहाँहरूको माझमा राख्दैछौँ ध्यान दिएर अन्त्यसम्म यो भिडियो हेर्नुहोला खण्डगराज सूर्यग्रहण लाग्दै गर्दा यहाँले के नगर्ने त खण्डगराज सूर्यग्रहण दुई हजार सतहत्तर साल आषाढको सात गते आइतबारको दिन लाग्दैछ बिहानको समय दस बजेर पचास मिनटमा लाग्ने भयो मध्याह बाह्र बजेर अडतिस मिनटमा यो खण्डग्रास मध्य अवस्थामा रहने भयो र अपरान्ह्न दुई बजेर तेइस मिनटमा यसको मोक्ष रहने भयो करिब तिन घन्टा तेत्तिस मिनट लामो खण्डग्रास सूर्यकरण रहने भएको हुनाले यो समयमा के गर्ने के नगर्ने भन्ने अन्तर्गत यो ग्रहणको बेला के नगर्ने भन्ने कुरा यहाँहरूको माझमा हामी राख्दैछौँ यस्ता भिडियोहरू थुप्रै हामी यो च्यानलमा राख्दैछौँ यहाँले अन्त्यसम्म धेरै भिडियोहरू हाम्रो हेर्नको लागि सब्सक्राइब गर्दै राख्नुहोला र दुई हजार सत साल आषाढको सात गते आइतबारको दिन जुन खण्डग्रास सूर्य ग्रहण लाग्दैछ र उक्त खण्डग्रास सूर्य ग्रहण लाग्नुभन्दा पहिले सुतक लाग्छ आषाढ महिनाको छ गते राति शनिबारको राति दस बजेर रा, पचास मिनटबाट बालक वृद्ध आतुर बाहेक अन्य व्यक्तिहरूलाई बिरामी बाहेक अरू व्यक्तिहरूलाई चाहिँ भोजन निषेध गरिएको छ त्यसकारण ग्रहण लाग्ने बेला सुतकको बेला भोजन नगर्न भनेर चाहिँ विशेष गरेर विभिन्न शास्त्रहरूमा भनिएको कुरा मैले चाहिँ यहाँहरूको माझमा राखिरहेको छु त्यस कारण तपाईँहरू चाहिँ भोजन निषेध भनिएको हुनाले यो समयमा सगभर यहाँले चाहिँ भोजन नगर्नु राम्रो र उपयुक्त रहन सक्ने अवस्था रहने भयो अनि त्यसै गरी हामी तपाईँको माझमा बताइरहेका छौँ कि विशेष गरेर चारवटा राशिहरूको लागि यो खण्डग्रास सूर्यकरण राम्रो भनिएको छ अनि आठवटा राशिहरूको लागि अशुभ भनिएको छ त्यस कारण शुभ भनिएका राशिहरू मेष राशि परेका छन् सिंह राशि कन्या राशि मकर राशि यी राशिहरूलाई शुभ भनिएको छ भने वृष राशि मिथुन कर्कट तुला राशि त्यसै गरी वृश्चिक राशि धनु राशि कुम्भ र मीन राशिहरूको लागि चाहिँ अशुभ भनिएको छ त्यस कारण शुभ भनिएको राशिहरूले खण्डग्रास सूर्य ग्रहण हेर्न सक्नुहुन्छ अशुभ भनिएको राशिहरूले नहेर्न सक्नुहुन्छ अब रह्यो कुरा यो खण्डग्रास सूर्य ग्रहण लाग्दै गर्दा हामीले के गर्न हुँदैन त म तपाईँको माझमा जानकारी दिन्छु अन्त्यसम्म यहाँले यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला ग्रहणको बेला सुत्ने काम गर्नु हुँदैन पहिलो कुरा भनेको ग्रहणमा सुत्नु हुँदैन यदि ग्रहणको बेला सुतियो भने ग्रहण लाग्दै गरेको अवस्थामा पृथ्वीमा नकारात्मक किसिमको विकिरणहरू आइरहेको हुन्छ यसले हाम्रो शरीरमा नराम्रो किसिमको चाहिँ प्रभाव पार्न सक्ने हुन्छ त्यसै हाम्रो स्वास्थ्यमा केही प्रतिकूलता बनाउन सक्ने भएको हुनाले सूर्य ग्रहणको बेला सुत्ने होइन जागराम हुनुपर्छ भनेर विभिन्न शास्त्रहरूमा लेखिएको छ त्यसै गरी अर्को दोस्रो कुरा रहेको छ शारीरिक सम्बन्ध नराख्ने जब ग्रहणको बेला यहाँहरूले चाहिँ शारीरिक सम्बन्ध राख्नुभयो भने यसले चाहिँ तपाईँ हाम्रो शरीरमा नकारात्मक किसिमको प्रभाव पार्न सक्ने हुन्छ विकिरणहरू पृथ्वीमा आइरहेको बेला हामीले शारीरिक सम्बन्धहरू राख्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ त्यसै शास्त्रमा भनिएको छ कि खानेकुराहरू नखाने भनिएको छ ग्रहणको बेला खानेकुराहरू खानु हुँदैन भनिएको छ त्यसकारण ग्रहणको समयमा यदि खानेकुराहरू खाइयो भने पेट सम्बन्धी समस्याहरू त्यो खानेकुराहरूमा ग्रह सूर्य ग्रह ग्रहण लाग्दाखेरि विकिरणहरू पृथ्वीमा आइरहेको हुन्छ त्यो विकिरण चाहिँ हामीले पेटभित्र जाने भएको हुनाले खानेकुरासँगै जाने भएको हुनाले स्वास्थ्यमा केही प्रतिकूलता बनाउन सक्ने भनेर शास्त्रमा भनिएको छ त्यसै गरी नम्बर चारमा भनिएको छ यहाँले चाहिँ अर्को कुरा बुझ्नुपर्छ कसैलाई पनि बन्धनमा नराख्ने जब ग्रहण लाग्छ ग्रहण लागेको बेला कुनै पनि व्यक्तिहरूलाई तपाईँले बन्धनमा राख्नु हुँदैन त्यसकारण कुनै पनि व्यक्तिलाई चाहिँ आफ्नो कापुमा राख्नु हुँदैन त्यसकारण विशेष ख्याल गर्नुपर्छ ग्रहणको बेला कुनै पनि व्यक्तिलाई बन्धनमा नराख्ने गर्नुपर्ने हुन्छ त्यसै यो जब ग्रहण लागिरहेको हुन्छ त्यो खण्डग्रास सूर्यग्रहण लाग्दै गर्दा गर्भवती महिलाले फलाम नचलाउनु भनिएको छ त्यस कारण तपाईँ गर्भवती महिला हुनुहुन्छ तपाईँले फलाम नचलाउनु किन नचलाउनु भन्दाखेरि ग्रहणको बेला त्यो फलाममा बढी विकिरणहरू आइरहेका हुन्छन् जब सूर्यग्रहण लाग्छ नि सूर्यग्रहणको बेला फलाम त्यति राम्रो मानिएको हुँदैन त्यसकारण गर्भवती महिलाले यदि फलाम चलाउनु भयो भने त्यो ग्रहणको पनि नेगेटिभ प्रभावहरू फलाममा आइरहेको हुनाले चोटपटकका सम्भावना बढ्न सक्ने हुन्छ त्यसकारण हतियारहरू फलामहरू चाहिँ विशेष गरेर नचलाउनु राम्रो मानिन्छ है त्यसै गरी हतियार पनि चलाउनु भएन कुनै पनि फलाम मात्र छुने कुरा भएन हतियार पनि नचलाउनु भनिएको छ र अर्को शास्त्रमा के भनिएको छ भने विशेष गरेर यो सिलाउने काम हुन्छ ग्रहणको बेला सिलाउने काम सिलाउने काम भनेको जस्तै कटाइ सिलाइका कुराहरू भए लुगा चिन्ने कामहरू भए सुयो सुइनिने कुराहरू भए यस्तो कुराहरूमा पनि अलिकति सावधानी रहनुपर्छ यो ग्रहणको बेला चाहिँ यो काम नगर्दा राम्रो हुन्छ भनेर शास्त्रमा लेखिएको कुरा यहाँहरूको माझमा हामी बताइरहेका छौँ अर्को बुन्ने हुन्छ हामीले विभिन्न किसिमका बुन्ने काम गरिरहेका हुन्छौँ जस्तै स्वेटरहरू भए त्यस्ता बुन्ने सिलाउने बुन्ने यस्ता चिजहरूको कामहरू पनि नगर्नु भनिएको छ शास्त्रमा विशेष सावधानी रहनु होला र जब यो खण्डग्रास सूर्य ग्रहण लाग्छ खण्डगराज सूर्यग्रहण लाग्दा कसैलाई पनि नमार्नु भनिएको छ जस्तै किरा पतेङ्गरहरू जे पनि हुन्छ नि होइन जीव जनाएर हत्याहरू गर्ने विशेष गरेर मांस भोजनहरू गर्ने यस्ता कामहरू तपाईँले चाहिँ नगर्नु भनेको छ कसैलाई पनि नमार्नु भनेको छ यो मार्नु अघिपछि पनि मार्नु राम्रो होइन त्यस कारण झन् यो ग्रहणको बेला कुनै पनि कसैको हत्या नगर्नु भनिएको छ त्यस यो ग्रहणको बेला चाहिँ यो कामहरू होला त्यसै गरी यो गर्भवती मैलाहरू बाहिर ननिस्किनु भनिएको छ ग्रहणको बेला गर्भवती मैलाहरू चाहिँ बाहिर ननिस्किने किन भन्दाखेरि ग्रहणको बेला नकारात्मक विकिरणहरू वायुमण्डलमा आइरहेको हुन्छ र ती नकारात्मक किसिमका विकिरणहरू शरीरमा प्रभाव भएर पेट भिभित्रको बच्चाहरूलाई केही असर गर्न सक्ने भएको हुनाले गर्भवती महिलाहरू बाहिर ननिस्किनु भनेर शास्त्रमा भनिएको कुरा म मा यहाँहरूको माझमा राखिरहेको छु र रा त्यसै गरी तपाईँ चाहिँ यदि बाहिर निस्किनु पऱ्यो बजारमा केही इमर्जेन्सी पनि हुन सक्ने हुन्छ त्यस्तो अवस्थामा भयो भने तुलसीको पत्र कुस च्यापेर हिँड्ने र बजार जाने काम गर्न सक्नुहुन्छ यो इमर्जेन्सी वैकल्पिक बाटोको रूपमा चाहिँ मानिएको छ यहाँले चाहिँ कुस च्याप्नु होला तुलसी पत्र च्यापेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भनेको छ र यो ग्रहणको बेला झगडा गर्ने अपशब्द बोल्ने काम पनि गर्नु हुँदैन भनिएको छ त्यस कारण यो ग्रहणको बेला झगडा गर्ने अपशब्द बोल्ने कामहरू नगर्नु भनेको हुनाले यो समयमा यहाँहरूले चाहिँ सावधानी होला र ग्रहणको बेला दाँत माझ्ने काम पनि गर्नु हुँदैन भनिएको छ त्यस यो ग्रहण लागेको बेला दाँत मान्ने कामहरू होला नङ काट्ने काम नगर्नु होला केश काट्ने काम नगर्नु होला र लामो किसिमको यात्राहरू गर्ने काम पनि नगर्ने भनिएको छ र कुनै पनि नयाँ कामहरू सगवर ग्रहणको बेला नगर्ने भनिएको छ अब ग्रह ग्रहमध्येको राजा ग्रह सूर्य ग्रहलाई ग्रहण लागिरहेको अवस्थामा विशेष केही कुराहरू सावधानी अपनाउनु पर्छ भनेर रा शास्त्रमा राखिएको कुरा यहाँहरूको माझमा ग्रहण लागेको बेला के नगर्ने भन्ने कुरा मैले यहाँहरूको माझमा राखेको छु र रा यति कामहरू यहाँले चाहिँ नगर्दा राम्रो रहन सक्ने भए र विशेष यहाँले सावधानी अपनाउनु पर्ने कुराहरू यहाँलाई मैले बताइसकेको छु चारवटा राशिहरूलाई शुभ र रा आठवटा राशिहरूलाई अशुभ रहेको रा रा छ र दुई हजार सतहत्तर साल आषाढ महिनाको सात गते आइतबारको दिन यो आषाढ कृष्ण पक्ष औँसी तिथिको दिन लाग्ने जुन तदनुसार अनुसार एक्काइस जुन दुई हजार बिसमा खण्डग राज सूर्य गन्छ र यो आषाढको सात गते बिहानको समय दस बजेर पचास मिनटमा सुरु भएर मध्याह दुई बजेर अडतिस मिनटमा मध्ये रहने भयो र अपराह्न दुई बजेर तेइस मिनटमा मोक्षी रहने भयो करिब तिन घन्टा तेत्तिस मिनट लामो खण्डगराज सूर्य ग्रहण लाग्दैछ नेपाल भारत लगायत अमेरिका अस्ट्रेलिया विभिन्न राष्ट्रहरूबाट चाहिँ खण्डगराज सूर्य ग्रहणलाई हेर्न सकिन्छ यसरी यहाँले सचेत र सावधानी भएर अगाडि बढ्नुहोला ग्रहणको बेला अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ ग्रहणको बेला यहाँले चाहिँ तन्त्र मन्त्र बरु साधनाहरू गर्न सक्नुहुन्छ गायत्री मन्त्रहरू जप्न सक्नुहुन्छ यहाँले ओम नमो शिवाय मन्त्रहरू जप्न सक्नुहुन्छ ओम उच्चारण गर्न सक्नुहुन्छ यति कामहरू गर्नुहोला र यस्तै यस्तै अन्य कुराहरू के के गर्ने के नगर्ने भन्ने कुरामा अझै अन्य भिडियोहरूमा यहाँहरूको माझमा जोडे नै छौँ अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ र हाम्रो च्यानल पहिलोपटक हेर्नु भएको छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट फुर्सदको समयमा हामीलाई जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्नुहोला आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु यहाँहरूको जीवन सुन्दर बितोस् नमस्ते जय हास्